प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा पाँच दिनका लागि सर्वोच्च अदालत फर्कने भएका छन् उनी विरुद्धको महाभियोग प्रस्ताव निष्क्रिय भएसँगै पदमा फर्कन लागेका हुन् बुधबार संघीय संसद सचिवालयका महासचिव डाक्टर भरत राज गौतमले जबरा विरुद्धको महाभियोग निष्क्रिय भएको चिठी सर्वोच्चमा पठाएका छन् जबराले उमेर हदका कारण यही मंसिर सत्ताइस गते अनिवार्य अवकाश लिनेछन् उनी यस बीचमा पाँच दिनका लागि प्रधान न्यायाधीशका रूपमा सर्वोच्च फर्कन लागेका हुन् उनी विरुद्ध गत वर्ष फागुन एक गते नेपालको संविधानको धारा एक एकको उपधारा दुई बमोजिम संसदको एक तिहाई सांसदहरूको हस्ताक्षरमा महाभियोग प्रस्ताव दर्ता गराइएको थियो सत्ता गठबन्धनमा आबद्ध दलका सांसदले संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका हुन् त्यसपछि प्रतिनिधि सभाबाट महाभियोग सिफारिस समिति गठन गरिएको थियो सो समितिले उनीसित बयान लिएको थियो एघार सदस्यीय समितिबाट छ जनाको बहुमतले जबरालाई दोषी ठहर गरेको थियो समितिको प्रतिवेदन सभामुख अग्नि प्रसाद सापकोटालाई बुझाइएको थियो समितिबाट दोषी ठहर भए पनि सो प्रस्ताव संविधानको धारा एक को को व्यवस्था अनुसार प्रतिनिधि सभामा तत्काल कायम सम्पूर्ण सदस्य संख्याको कम्तीमा दुई तिहाई बहुमतबाट पारित हुनुपर्ने व्यवस्था छ प्रतिनिधि सभाको कार्यकाल नै समाप्त भएपछि महाभियोग प्रस्ताव निष्क्रिय गराइएको हो संघीय संसद सचिवालयका महासचिव महा डाक्टर भरतराज गौतमले उनलाई सर्वोच्च फर्कने बाटो खोलिदिएका हुन् बुधबार महासचिव गौतमले राष्ट्रपतिको कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय संवैधानिक परिषद सर्वोच्च अदालत न्याय परिषदलाई जबहर विरूद्ध महाभियोग प्रस्ताव निष्क्रिय भएको पत्र पठाएसँगै उनी प्रधान न्यायाधीशका रूपमा पदमा फर्कन पाउने महासचिव गौतमले पठाएको पत्रमा लेखिएको छ महाभियोगको प्रस्ताव तत्कालीन प्रतिनिधि सभामा पेश प्रारम्भिक छलफल र महाभियोग सिफारिश समितिबाट प्रतिवेदन बुझाइएको तर तत्पश्चातको प्रक्रिया अगाडि नबढ़ेको अवस्थामा दुई हजार नयाँ प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेकोले दुई हजार अठहत्तर फागुन एकमा तत्कालीन समयमा महासचिवबाट सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराले कार्य सम्पादन गर्न नपाउने भन्ने बेहोरा पत्र समेत निष्प्रभावी भएको बेहोरा जानकारीको लागि अनुरोध गर्दछु प्रधान न्यायाधीशको नियमित कार्य सम्पादन गर्नको लागि उहाँले दिनुभएको निवेदनको छायाप्रति यसै साथ संलग्न रहेको छ राणाको अनुपस्थितिमा अहिले सर्वोच्चको कामो प्रधान न्यायाधीशको जिम्मेवारी हरेकृष्ण कार्कीले सम्हालिरहेका छन् राणाले यस अघि पनि सर्वोच्च आउने प्रयास गरेका थिए तर नेपाल बारका वकिलहरूको अवरोध र सुरक्षा निकायको रुकावटका कारण उनी सफल भएका थिएनन्